छ आदेश छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले मलाई तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। मलाई चाहिँ लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि समकालीन साथीहरू सबैजनालाई मैले लिखित आदेश छ कि छैन? लिखित आदेश छैन भने छैन। कतिपय कुरा चाहिँ यहाँ भन्ने विषय पनि होइन। आदेश दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पनि सबैलाई जवाब दिनु पर्यो।